आजको यो के छ हालखबरमा यहाँहरू सबैलाई नमस्कार। आज मसँग सुषमा बरालजी हुनुहुन्छ। उहाँ पत्रकार, विद्यार्थी र सामाजिक मुद्दाहरूमा पनि एज अभियन्ताको रूपमा सक्रिय हुनुहुन्छ। र आजको हाम्रो छलफल बेसिकल्ली नेपालमा भइरहेका जुन सामाजिक विकृतिका कुराहरू छन् त्यो मुद्दाहरू र सुषमाजीको व्यक्तिगत अनुभवमै हामी केन्द्रित गर्नेछौँ। सुषमाजीलाई स्वागत छ है। थ्याङ्क यू। अनि के छ हालखबर, आराम हुनुहुन्छ? आरामै छु अहिलेसम्म त। अनि आजभोलि दिन कसरी बितिरहेको छ? आजभोलि चाहिँ म अलिअलि पठन पाठन अनि डेली काम। अब म पत्रकार एज अ जर्नलिस्ट काठमाडौँ प्रेसमा आबद्ध छु अहिले, त्यसैको काममा नै व्यस्त छु। तपाईँ अब हामी लास्ट टाइम पनि कुरा गरियो होइन, त्यो बेला पश्चिम रुकुमको घटनाको सन्दर्भ पनि थियो र अहिले सायद त्यसमा अझ फैसला पनि आइसकेको छैन होइन, त्यहाँ जुन न्यायको कुराहरू छैन होला, त्यसमा पछाडि आउँला हामी। मलाई अहिले बढी इन्ट्रेस्ट चाहिँ एज अ सुषमा बराली होइन, तपाईँको आफ्नो यात्रा यहाँसम्म जुन छ एज अ पत्रकार होइन, सुषमा बराली बन्दासम्मको सो ब्रिफली चाहिँ तपाईँको आफ्नो एउटा अनुभव सुनाउनुहोस् न। ठ्याक्कै पत्रकार नै बन्छु भनेर चाहिँ म सोचेको थिएन होइन, तर मैले स्कुल लेभलमा पढ्ने बेलामा चाहिँ रेडियोको चाम एकदमै धेरै, रेडियोमा बोल्नु भनेको एकदमै ठुलो कुरा थियो। अनि मैले 9 क्लासमा पढ्दाखेरि चाहिँ हाम्रो जुन एउटा ऐच्छिक विषय रोज्नुपर्ने समयमा चाहिँ एउटा अप्सनल म्याथ, पपुलेसन र पत्रकारिता थियो। पत्रकारिता बिल्कुलै नयाँ थियो। त्यसमा चाहिँ अब अप्सनल म्याथ एउटा भइ नै हाल्यो, अनि पपुलेसन भन्दा चाहिँ पत्रकारिता ल्याउन त भनेर त्यसरी लियो हामीले होइन, त्यो थाहा भएर भन्दा पनि। पछि पत्रकारिता त्यतिखेर त अझै पनि बुझेको छैनौँ पत्रकारिता भनेपछि, त्यतिखेर एउटा रहर। अनि त्यो भएपछि चाहिँ पत्रकारिताको तालिम लिने पनि एक प्रकारको ट्रेन्ड नै हुन्छ होइन, एसएलसी दिइसकेपछि। त्यसपछि चाहिँ अलिकति बिस्तारै थाहा भयो कि पत्रकारले केसम्म गर्न सक्छन् भन्ने कुरा। त्यतिखेर विश्व घटना होइन, अब नेपाल टेलिभिजनबाट आउने विभिन्न कार्यक्रमहरू त्यो हेर्दै जाँदाखेरि, अनि म अलिकति पोलिटिकल्ली चाहिँ जस्तो त्यो बेलामा चाहिँ के भयो, त्यो सशस्त्र द्वन्द्वको समयमा चाहिँ बढी हामी चाहिँ अब बाँकेमा भएको हुनाले हामीले देखेका भोगेका कुराहरूलाई चाहिँ टेलिभिजनमा देख्दा, रेडियोमा सुन्दा, पत्रपत्रिका त हामीलाई एकदमै कम अभाइलेबल हुन्थ्यो, पठन चाहिँ हामीसित एकदम कम हुन्थ्यो। तर देख्ने सुन्ने काम चाहिँ बढी भएपछि चाहिँ एउटा पत्रकारको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ है। पत्रकार चाहिँ अलिकति बढी समाजको शक्तिशाली पनि लाग्थ्यो क्या तपाईँलाई? अब मैले मेरो सेरोफेरोमा त्यसरी पत्रकारहरू चाहिँ थाहा भएन, भेट भएन। तर मलाई चाहिँ के थाहा थियो भने पत्रकार हुनु पनि सानो कुरा होइन। म कसरी चाहिँ इम्प्रेस भयो भने सोसलसँग, हाम्रो सोसाइटीसँग चाहिँ डाइरेक्टली कनेक्टेड हुने होइन, पत्रकारिताको मार्फतबाट चाहिँ धेरै राम्रा कामहरू गरेको भनेर मैले अब टेलिभिजनकै अघि मैले जुन कार्यक्रमहरू हेरेँ, त्यो कार्यक्रमले पनि मलाई अलिकति प्रोत्साहित गरेको भएर चाहिँ +2 र ब्याचलर्स पनि मैले म्यानेजमेन्टमै गरेँ हो। अनि फेरि पत्रकारिताको एउटा नसा भनौँ न, मैले 12 पढ्दासम्म त मैले अलिअलि लेख्न सुरु गरिसकेका थिएँ। त्यसपछि पत्रकारिता नै गर्छु, यसैमा गर्छु भनेपछि काठमाडौँ आएँ, टिचिङ गरेँ मैले। म्याक्सिमम् टिचिङ मेरो अहिले पनि म बिहान पढाउँछु 2टा पिरियड। त्यो भएको भएर टिचिङ सँगसँगै एउटा पत्रिकामा यसो प्रायः म घोस्ट राइटिङ गर्ने त्यतिखेर चाहिँ। अनि गर्दा गर्दै चाहिँ अब यो बिहाइन्ड द सिन भन्दा अब आफू नै अगाडि आउनु पऱ्यो, अनि त्यसलाई चाहिँ पढाइ पनि पत्रकारिता नै गर्नु पऱ्यो भनेर फेरि मैले रिजोइन ब्याचलर्स चाहिँ फेरि जर्नलिजम एड गरेर अहिले मैले ब्याचलर्स नै पढ्दैछु, मास्टर्स। अनि त्यही हो, त्यसमा चाहिँ मैले टिचिङ गर्दा गर्दै बिबिसीको साझा तपाईँको यो पेसाकै भनौँ न, मान्छेको त्यो एउटा चाइल्डहुड एक्सपिरियन्स, त्यो एस्पिरेसनले पनि भोलि भविष्यमा के बन्ने भन्ने कुरा हुन्छ कि यो कतै तपाईँ चाहिँ भनौँ न पत्रकार, एउटा पत्रकारिता पेसा रोज्नुको पछाडि तपाईँको आफ्नो बच्चाको कुनै अनुभवहरू, समाज भनौँ न अब सांस्कृतिक रूपमा तपाईँको आफ्ना परिवारको सम्बन्धहरूको केही भूमिका छ यसमा? त्यो भन्दा पनि मलाई एउटा याद छ, म जब कक्षा 6मा पढ्थेँ, हामी अब सरकारी स्कुल त्यो एकदम चौधरी गाउँको बिचमा थियो, हाम्रो सेक्सन सीसम्म हुन्थ्यो त्यो बेलामा। अनि म सानैदेखि अलिकति नेतृत्व गर्न मन लाग्ने। अनि हाम्रो सेक्सनमा चाहिँ पढाउने क्रममा चाहिँ म्यामहरूले अलिकति फर्स्ट बेन्चलाई मात्र प्रायोरिटी दिने अथवा टिचरको छोराछोरीलाई मात्रै प्रायोरिटी दिएको फिल भएपछि मैले 160 जना विद्यार्थीहरूको सिग्नेचर लिएर हामीलाई टिचर चेन्ज गरिदिनु पऱ्यो भने म कक्षा 6मा हुँदाखेरि
त्यो भएपछि त्यो कुरा चाहिँ स्कुलको अध्यक्षसम्म पुगेछ कि होइन, व्यवस्थापन समितिको अध्यक्षसम्म। अनि मलाई अलिकति म्यामले आएर तिमीले मलाई भनेको भए म चेन्ज गर्थेँ भन्ने कुरा गर्नुभयो। पछि मलाई अलिकति रिग्रेट पनि फिल भयो, म बढी नै जोसमा आएँ कि हो हजुर, क्लासको सबैलाई मैले दिस इज रङ भनेर मोटिभ गर्न सकेँ। त्यसपछि बिस्तारै सानैदेखि भनौँ न म अलिकति सामाजिक कार्यमा चाहिँ एकदमै अग्रसर हुने, हरेक कुरामा क्लबमा बस्ने होइन। हामीले त्यतिखेर चाहिँ युवा क्लबहरू धेरै काम गऱ्यौँ किशोरी हुँदाखेरिदेखि लिएर। भनेपछि यस्तो यो काम गर्नु भनेको अरूको भलाइको लागि हो, हामीले गलत गरेका छैनौँ भन्ने त्यो एक प्रकारको मिठास, एक प्रकारको हुन्छ नि अनुभव त्यो चाहिँ सानैदेखि फिल गरेको भएर पत्रकारिता सँगसँगै त्यो पनि जान्छ भन्ने चाहिँ केही हदसम्म चाहिँ मैले फिल गरेपछि चाहिँ पत्रकारिता गर्छु कि भन्ने लागेको थियो। फेरि ठ्याक्क बिबिसीको साथ सवालमा मैले केही समय काम गर्ने मौका पाएँ। अनि त्यसले मलाई थप जानकारी भयो कि बिबिसीको साथ सवाल अब तपाईँहरूले डाइरेक्टली अब होइन हेर्नुभयो भने त अब त्यो सोसियल इस्युजमा कति गहिराइ थियो। अब त्यो अरू अन्य कुरा त तपसिलमा चाहिँ होला, तर हामीले इस्यु वाइज अनि त्यसपछि चाहिँ होइन यो नै गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि म मात्र रहेनछु कि, गाउँबाट काठमाडौँसम्म आउँदाखेरि सुषमा मात्रै थिएँ, यहाँ आइसकेपछि चाहिँ म इन्टायर 60 लाख दलितको चाहिँ एउटा प्रतिनिधि पात्र रहेछु भन्ने फिल भयो क्या मलाई। सो यही नै गर्नुपर्छ अहिले भनौँ न। अब यहाँ कस्तो भने अब यही तपाईँले अलिकति दलितको कुरा पनि जोड्नुभयो होइन, त्यहाँ पनि हामी कुरा गर्छौँ। तर त्योभन्दा अगाडि मलाई पत्रकारितामा पनि एज अ महिला इन जनरल होइन, अनि अझ दलित समुदायबाट आइसकेर पत्रकारिता क्षेत्रमा सङ्घर्ष गर्नु भनेको त्यो एउटा मल्टिपल खालको चाहिँ च्यालेन्जेसहरू हो, किनभने त्यो सजिलो पनि छैन होइन। अब यसमा तपाईँको आफ्नो अनुभवहरू चाहिँ कस्तो छ पत्रकारितामा एज अ महिला होइन, त्यो पनि अझ दलित समुदायबाट आएर यसरी स्ट्रगल गरिरहँदाखेरि त्यो डे टु डे तपाईँलाई भनौँ न मोर अब त्यो मोटिभेसन हुने त्यो एक्सपिरियन्सहरू भनौँ पोजिटिभ एक्सपिरियन्सहरू बढी हुन्छ कि अझै पनि यहाँ धेरै नेगेटिभ एक्सपिरियन्सहरू फेस गरिराख्नुपर्ने हुन्छ? यस्तो छ, कुनै पनि काम गर्दाखेरि च्यालेन्जेस आउनु नै पर्छ र त अगाडि बढिन्छ होइन। अनि कतिपय त्यस्तो खालको च्यालेन्जले चाहिँ मान्छेलाई अझै कठोर र अझै बलियो बनाउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तो मेरो पत्रकारिताको सुरुवातमा चाहिँ मैले नेपालगञ्जमै गरेँ पनि त्यतिखेर मलाई त्यस्तो खालको च्यालेन्जेस फिल थिएन, किनभने मलाई पत्रकारिता यति जटिल हुन्छ भन्ने पत्रकारिताको बारेमा थाहा थिएन। जब मैले काठमाडौँ आएर गर्न थालेपछि एउटा फिमेललाई होइन, त्यसमाथि पनि दलित कम्युनिटीबाट जो बिलोङ्स गर्नुहुन्छ त्यसमाथि फिमेल भनेपछि हामीले चाहिँ अन्य गैर दलित महिलाभन्दा लगभग डबल गुना होइन त्यो प्रब्लमहरू फेस गर्नुपर्ने हुन्छ क्या। जस्तो पहिलो कुरा चाहिँ हाम्रो क्षमतामाथि प्रश्न गरिन्छ क्या होइन, दलित होइन फलानु र सुषमाले लेख्छी टाइपको होइन, किनभने म यो अरूलाई नाम भन्दा नै आफैलाई सजिलो हुन्छ। अनि अर्को कुरा हाम्रो क्षमतामाथि क्वेसन मार्क गरिन्छ भने जजमेन्ट धेरै हुन्छ। एक्ज्याक्टली। मसँग एउटा अनुभव पनि छ, मैले एउटा कुनै मिडियामा आर्टिकल लेख्न कोसिस गर्दै गर्दा अहिले आर्टिकल तिमीले लेख्ने होइन, आर्टिकल लेख्नको लागि चाहिँ डक्टर प्रोफेसर हुनुपर्छ भन्नुभएको थियो मेरो सिनियरले होइन। त्यसपछि मलाई यति पिन्च भयो कि मैले त्यसको लगभग 3-4 महिनामा आर्टिकल त्यसैको विचारको पृष्ठमा निकालेँ कि मलाई त्यति पोले त्यो चिमटेको थियो। भनेपछि हामी फिमेललाई एक त त्यहाँभित्रको काम गर्ने ठाउँको चाहिँ त्यो पेट्रियार्की जुन एउटा पुरुषत्व भाव त्योसित त फाइट गर्नै पर्छ। त्यसमा पनि फिमेल गैर दलित हुनुहुन्छ जो उहाँमा पनि पितृसत्ता होइन रहिरहेको हुन्छ क्या। भनेपछि हामीले फिमेलसँग पनि फाइट गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा मेलसँग पनि गर्नुपर्ने भएको भएर चाहिँ हामीलाई अन्य महिलाभन्दा चाहिँ विशेष गरी अल्पसङ्ख्यक हामी दलित समुदायको महिलालाई चाहिँ कुनै पनि ठाउँमा टिकिराख्न होस्, त्यो ठाउँबाट अलिकति उचाइमा पुग्न होस्, अन्य महिलाभन्दा चाहिँ लगभग त्यसको डबल त्रिबल गुना नै मेहनत कठिन सङ्घर्ष गर्नुपर्ने हुन्छ। सुषमा बाहेक अरू त्यहाँ कोही पनि फिट हुँदैन भन्ने अवस्था क्रिएट गर्नको लागि त सुषमाले अरू कुनै एबिसी भन्दा त मेहनत त गर्नु पऱ्यो नि होइन। त्यसको लागि चाहिँ एकदमै मेन्टल्ली फिजिकल्ली होइन हामी इकोनोमिकल्ली एकदमै स्ट्रङ हुनुपर्छ क्या। एज अ पत्रकार सुषमा बराली होइन अहिले नेपालमा रहेका 60 लाखभन्दा बढी जुन दलित समुदायहरूलाई हेर्दा भनौँ न, त्यो तपाईँको डेस्कबाट होस् अथवा तपाईँको डेली बिहान उठ्दा होस्, ट्राभल गर्दा होस् होइन, त्यो कम्युनिटीलाई एज अ पत्रकारको आँखाले हेर्दाखेरि अहिले कस्तो देखिन्छ?
यस्तो छ अहिले एज अ पत्रकार होइन मैले अब आफ्नो कार्यक्षेत्र सँगसँगै मेरो नजरले र म बाहेकको मेरै कार्यक्षेत्रमा भएको अर्को नजरले मैले जहिले कम्पेयर गर्दाखेरि के जस्तो म दलित भएको नाताले मैले तिनीहरूसित पहिलोचोटि गएर उनीहरूको समस्या के हो भन्ने मैले बुझ्ने मेरो बुझाइ र अर्को थर्ड एबिसिडी जो गैर दलित हुनुहुन्छ उहाँहरूको बुझाइमा चाहिँ एकदमै फरक हुन्छ क्या जस्तो हामीले चाहिँ अहिले पछिल्लो समय चाहिँ पत्र पत्रिकाले सामाजिक सञ्जालले विषयवस्तु जसरी उठान गरिएको छ त्यो पनि एउटा तरिकामा पनि हामीलाई विभेद फिल हुन्छ कि इस्यु बेस्ड इस्यु बिकाउन अथवा आफ्नो सामाजिक आफ्नो एउटा मिडिया हाउसलाई अलिकति पिकअपमा ल्याउन भन्ने अझै पनि हामीलाई क्वेसन रेज हुन्छ कि यसको पनि अनुभव छ कुराकानी गर्दै गर्दा निस्क्यो भने म सेयर गर्ने नै छु तर समग्रमा भन्नुपर्दा एउटा त्यही कम्युनिटीको मान्छेले त्यो कुरालाई एनालिसिस गर्ने र उसले कुनै अपराध गरेछ भने पनि त्यो अपराधको पछाडि कारण के छ त भनेर निहाल्न सक्ने आँखा चाहिँ उस्तै वर्ग उस्तै समुदायले मात्र सक्छ जस्तो लाग्छ भनेको तपाईँले भन्न खोज्नु भएको चाहिँ अझै पनि यो प्रोफेसनमा यो स्टोरीलाई पिकअप गरे पनि जुन खालको एउटा इम्प्याथी भन्छ नि समभाव के भनेको वेस्टर्नतिर पनि अब काले र गोरेको त्यो मिडियामा जनरली प्रोजेक्सन गर्न पर्यो भने अब काले समुदायको मान्छेहरू भनेको मोर अब ड्रग एडिक्ट क्रिमिनल खालको हुन्छ नि त्यो खालको जुन प्रोजेक्सन छ नि तपाईँले त्यस्तै त्यस्तै नेपालमा पनि मेनस्ट्रिम मिडियाहरूले यसलाई त्यो इस्युजलाई पिकअप गर्यो भने नि अतिरञ्जित गर्नलाई बढी खोज्छन् भन्न खोज्नुभयो ठ्याक्कै त्यही नभए पनि तर यस्तो मैले भन्न खोजेको चाहिँ जस्तो दलित समुदायको कुनै पनि इस्युजहरू पत्र पत्रिकामा आउनुको पछाडि केही न केही स्वार्थ पक्कै हुन्छ जस्तो त्यहाँ बिकाउ इस्यु हुनु पर्यो होइन तर हामीले चाहिँ त्यो इस्यु आइसकेपछि के भयो अथवा त्यसको समाधान के हुनु पर्थ्यो किन यस्तो भइरहेका छौँ भनेर हामीले पत्रिकाबाट आउनुभन्दा पनि यस्तो भएको थियो भन्ने कलेक्सन मात्रै छ क्या होइन अझ कतिपय सञ्चार माध्यममा अब राम्ररी नै आउनुभएको उहाँ अब जति पनि हुनुहुन्छ कतिपयले चाहिँ सामान्य त हो नि जस्तो अघि भर्खर तपाईँले भन्नुभयो नि यो त अमेरिका जस्तो देशमा त रङको भेद छ भने हाम्रोमा त त्यस्तो छैन त यहाँ त जाति डिसमिस गरिदिने एक्ज्याक्टली त्यो कुरा कस्तो भने सामान्यकरण गरिदिने क्या अनि द्याट इज भेरी रङ पनि गृहमन्त्रीले रेप त भइरहन्छ अरूभन्दा कम छ हाम्रो देशमा भने जस्तो क्या जुन एउटा होइन शासकीय ठाउँमा भएको मान्छेले एउटा भनौँ न नेतृत्वदायी भूमिकामा भएको मान्छेले त्यसरी नै सामान्यकरण गर्ने एउटा यो प्रथा नै जस्तो छ क्या जस्तो कुनै ठाउँमा दलित समुदायको कुनै व्यक्तिलाई चाहिँ अब मन्दिर प्रवेश गरेको उसमा कुटियो भन्यो भने मन्दिर किन जानु पर्यो त नि नगएको भयो भने थपक्क आफ्नो घर बस्नु पर्दैन भन्ने कुरा तर्काइन्छ किन जानु पर्यो जान्ने भयो अथवा कोही गैर दलितसँग युवतीसित प्रेम गर्यो भने आफ्नैसित प्रेम गरे हुँदैन किन अर्काको दिदीबहिनी जिस्कन जानु पर्यो भन्ने टाइपको तर्क अनि अर्को कुरा चाहिँ जस्तो हाम्रो देशमा चाहिँ सती प्रथा उन्मूलन भइसक्यो तर जातीय चाहिँ अझै यथावत छ यो चाहिँ किन होला भन्दाखेरि भइ त रहेछ नि हिजो तिम्रो बाउ चाहिँ यहाँ हाम्रो अगाडि उभिन सक्ने औकात थिएन तिमी अहिले हामीसित आएर बसिरहेछौ त म तिमीसित चिया खाइरहेको छु त जस्ता कुरालाई कम्पेयर गरेर सामान्यकरण गर्ने एउटा यो राजनीति जसलाई चाहिँ जस्टिफाई गर्ने चाहिँ एउटा माध्यम भइरहेको छ क्या त्यो भनेको कस्तो भने त्यसले चाहिँ त्यो समस्या भइराखोस् अल्झिराख्यो भने त्यसमाथिका राजनीतिहरू चाहिँ अन्य नयाँ नयाँ निकाल्न सकिन्छ भन्ने जसरी तपाईँको व्यक्तिगत लाइफमा तपाईँको आफ्नो अपब्रिङ्गिङको कुरा गऱ्यो भने के किन जन्मिँदा त हामी कोही पनि अब कोही दलित भनौँ न कुनै जातभर जन्मेको त होइन यो त एउटा सोसियलाइजेसनको प्रोसेस हो नि त यहाँ सोसाइटीमा अब इस्टाब्लिस नर्म्सहरू ट्रेडिसनहरू होइन कल्चर रिलिजन अब धेरै कुराहरूले अब हाम्रो म को हुँ भन्ने कुरा त्यसले डिफाइन गर्छ होइन त्यो तपाईँलाई पनि त्यसले गर्छ तपाईँ आफूलाई कति वर्षको उमेरमा होइन तपाईँको फर्स्ट मेमोरीमा हामीले भिजिट गऱ्यो भने कि म अरूभन्दा फरक हो म तल्लो जातको हो म त यहाँ दलित पो रहेछु भन्ने कुराको फिल चाहिँ तपाईँलाई पहिलोचोटि कुनै त्यस्तो घटनाहरू छ यस्तो छ अब म सामान्य गाउँमै हुर्केको भएर हामीलाई चाहिँ कसरी हाम्रो बाल मनस्थिति के मलाई सबैभन्दा डरलाग्दो चिन्ता तपाईँ पनि अब आफू स्वयं पनि यो मेन्टल हेल्थमा काम गरिराख्नु भएको छ हाम्रो बाल मनस्थितिलाई यसरी हुर्काइन्छ कि हामी कतै गएर कन्फिडेन्टली आफ्नो नाम भन्न सक्दैनौँ क्या
अझै पनि हाम्रो यति धेरै साथी हुनुहुन्छ जसको ब्यागमा मास्टर्सको सर्टिफिकेट छ, तर उहाँ 5 जना मान्छेको अगाडि उभिएर प्रष्ट म रामबहादुर विश्वकर्मा अथवा परिवार एक्ज्याक्टली सेल्फ कन्फिडेन्स नै छैन। किनभने हामीलाई हुर्काउने हाम्रो संरचनात्मक हामीलाई कसरी हुर्काइएको छ। मेरो केसमा पनि नभएको होइन, धेरैचोटि भयो, तर मैले त्यसलाई बुझ्दिनँ थिएँ। यो भने के हो, यो किन गरे मम्मी भनेर मैले मम्मीलाई सोध्थेँ। त्यो मैले धेरै प्रश्नहरू मेरो मम्मी बाबालाई सोधेपछि चाहिँ हामीलाई चाहिने किताबहरू, कपीहरू, हामीलाई खानुपर्ने खानेकुराहरू हामीलाई सबै घरमै अभाइलेबल गराइदिन थाल्नुभयो के। भनेको म साथीसँग यो किन्न जान्छु नि भन्ने अवस्था आएन के। अनि म त्यस्तै अब आई डोन्ट नो म कति क्लासमा पढ्थेँ, बाटोमा हिँड्दै गर्दाखेरि अब छिमेकीले अझै पनि हुनुहुन्छ उहाँ होइन, हामी चाहिँ सानैदेखि अलिकति राम्रै पढ्ने, एउटा भनौँ न लाइनमा पढ्ने भनेर गाउँमा कुरा गर्ने तरिकाले गर्दाखेरि चाहिँ अब यस्ता तल्लो जातिका होइन, उहाँको शब्द यस्ता तल्लो जातिका सन्तान पनि कसरी यस्तो राम्ररी पढ्छन् भनेर अब त्यो बच्चामा बाहिर म अब हात समातेर हिँड्दाखेरि उहाँ क्रस हुँदाखेरि उहाँको बच्चाहरूलाई लिएर आउँदै हुनुहुन्थ्यो होइन। अब हामी चाहिँ त्यतिखेर स्कुलमा रातो टिका लाएर भनौँ न हातमा त्यो पुरस्कार लिएर हिँड्दा त्यो गर्दाखेरि चाहिँ उहाँले त्यो भन्नुभयो कि एकजना महिला हुनुहुन्थ्यो। अनि मलाई त्यतिखेर चाहिँ म झसङ्ग भएँ भनौँ न, म सानै थिएँ, 3-4मा कतिमा पढ्थेँ। अनि मैले घरमा आएर सोधेँ यो तल्लो जात भनेको के हो होइन। अनि हामी किन, मेरो साथीहरू सबै मेरो घरभित्र आउँछन् अनि हामी जाने बेला किन बाहिर आँगनमा मात्र खेल भन्छन् भनेर त्यसपछि मैले सोध्न थालेँ। अनि बल्ल मलाई चाहिँ के सिकाइयो भने नजाऊ, जानु हुँदैन। त्यो बेलामा बुवा मम्मीहरूको चाहिँ सिकाइ भनौँ न, त्यो एजुकेसन क्या, तपाईँहरूलाई कसरी एजुकेट गरिदिनु भयो, उहाँको एक्सप्लानेसन के हुन्थ्यो? किनभने तपाईँहरूले पक्का सोध्नुभयो नि त सुरुमै, त्यसलाई इन्टरनलाइज गरेर त्यो एक्सेप्ट गरेर चाहिँ त्यो त सजिलो त हुँदैन, इट्स अ भेरी पेनफुल प्रोसेस होइन। मलाई त्यो अलिकति त्यसको बारेमा इलाबोरेट गरिदिनु। यस्तो थियो, अब मेरो बुवा सामान्य एउटा कर्मचारी होइन, उहाँले विविध आफ्नो लाइफमा चाहिँ अब त्यो समयको एउटा दलित युवा केटा 9 वर्षको उमेरमा एउटा गरिब घरबाट इन्डिया निस्किँदाखेरिको उहाँको पीडा सुनाउनुहुन्थ्यो कि हामीलाई जहिले पनि। उहाँ चाहिँ स्कुल टपर, त्यो बेलामा चाहिँ 24 रुपियाँ इनाम पाउनु भएको होइन। भनेपछि हामीलाई आफूले पढ्न नपाउने मान्छे मेरो बाबा होइन, उहाँले चाहिँ मेरो छोराछोरीलाई जसरी पनि पढाउँछु, चाहे म कति वर्षको ड्रप आउट हुनुभयो उहाँ जस्तो 3 कक्षामा पढेर ड्रप आउट गर्नु परेको थियो कि। अनि त्यो बेलामा स्कुल फर्स्ट भएर 24 रुपियाँ इनाम पाउँदा त्यो कति पैसा घरमा कति लिएर इन्डिया जानुभएको त्यो बेलामा 8-9 वर्ष कतिको हुनुहुन्थ्यो। अनि जहिले पनि हामीलाई घरमा त्यो मेरो बाबाको स्ट्रगल, हामी चाहिँ अलिकति मेहनत गर्नुपर्छ, पढ्नुपर्छ भन्ने कुराले पहिलो कुरा चाहिँ हामीलाई अलिकति नियन्त्रित बनायो। अब साथीकोमा नजाउँ, घरै बसौँ, भाइ बहिनी मिलौँ भन्ने। अनि अर्को चाहिँ प्यारेन्ट्सलाई पनि एकदम च्यालेन्जिङ हुँदो रहेछ, कसरी सम्झाउने आफ्नो छोराछोरीलाई, तिमीलाई फलानुले भन्यो भने कसरी त्यसको प्रतिकार गर्ने भन्ने नै प्यारेन्ट्सलाई पनि थाहा हुँदैन क्या। अनि मेरो बाबाले कृषि मेला लाग्थ्यो गाउँमा होइन, अनि हात समातेर चाहिँ त्यो कृषि मेला लिएर जाने। अनि बुढाबुढी त्यहाँ फोहोरी मान्छेहरू जसले चाहिँ सानो सानो डालामा होइन थोरै तरकारी थोरै बेचेको मान्छे देखाउने। अनि हाम्रो त्यतातिर चाहिँ दाउरा बेच्ने भर्खर सुरु भएको थियो, त्यो दाउरा बेच्ने मान्छेहरू फोहोरी हुने, लुगा टाटेपाटे हुने। अनि उहाँले देखाउनुहुन्थ्यो क्या, जहिले पनि किन्ने बेलामा यस्तो मान्छेहरूको किनिदिनुपर्छ, ल हेर उसको छोरी पढ्न मन थिएन होला भने चाहिँ हामीलाई कस्तो यो भावनात्मक इमोसनल बनाइदिनु भयो क्या। अनि हामी सधैँ बजार गयौँ भने सिक्ने मौका भयो क्या। अरूको घरमा गएर अरूले हेप्नु, विभेद गर्नु, अरूले हिंसा गर्छन् भने त्यस्तो ठाउँमा नजाऊ होइन। जहिले पनि अरूसँग तपाईँ पाउनु छ भने पहिला तिमीले तपाईँ भन, यदि त्यतिखेर पनि पाएनौ भने तिमी ब्याक टु योर वर्क, योर जब, घरमै बस, घरमै खेल भन्ने टाइपको स्कुलिङ भयो। अनि मेरो गाउँमा चाहिँ प्रत्यक्ष हामीलाई हेप्न नसक्ने पनि एउटा माध्यम थियो। अब मेरो पापा इलेक्ट्रिसियन हुनुहुन्छ होइन, उहाँ इलेक्ट्रिसियन भएपछि भित्र बनाउनलाई जानै पर्ने हुन्छ, तिमी मेरो घरभित्र नआऊ भन्ने माहौलै भएन क्या त्यो जमानामा त होइन, अरू अप्सनै हुन्थेन। सो त्यो भएको भएर पनि व्यक्तिगत मुखमा चाहिँ त्यसरी नभने पनि मैले धेरैचोटि फिल गरेको छु होइन। अब मेरै अब आफन्तले चाहिँ मेरो भाइलाई टिका लगाइराख्नुहुन्थ्यो, एकजना अब बनाइएको आफन्त, उहाँले चाहिँ सधैँ अरू बनाएका भाइहरूलाई घरमा बोलाएर भाइटिका लगाइदिनुहुन्थ्यो भने मेरो भाइलाई चाहिँ तिहारको बेलामा आफ्नो भाइहरूलाई लगाएर दिउँसो टाइम सकिएपछि कोसेली लिएर आउनुहुन्थ्यो कि। त्यो पनि एउटा त्यो हुनाले
गैर दलित हो गैर दलित हुनुहुन्छ उहाँ परिवारको हुनुहुन्छ त्यतिखेर बुझिन्थेन हामीले होइन थाहा नै थिएन त्यो। थाहा नै थिएन क्या तर पछि बुझ्दै जाँदाखेरि त उहाँको अन्य भाइहरूसँगै राख्न मिल्छ जो बनाएकै भाइहरू भने मेरो भाइ त्यहाँ किन उपस्थित गराउनु मिल्थेन किनभने त्यहाँ चल्दैन थियो नि त उहाँले कति भाइ बनाउनु भयो रहेछ? उहाँले लगभग हुनुहुन्थ्यो उहाँको किन दिदीबहिनी नभएको भाइहरूलाई चाहिँ जस्ट टिका लगाइदिनुहुन्थ्यो अहिले पनि स्टिल तर उहाँ लगाउनुहुन्छ चाहिँ तपाईँको भाइलाई टिका लगाउनु बिकज अफ त्यो मेरो सम्बन्धले गर्दाखेरि मैले उहाँसँग सम्बन्ध थियो दिदी भएको नाताले चाहिँ त्यो चाहिँ उहाँको एउटा संस्कार उहाँले पुज्नुभयो भाइलाई एकदम राम्रो तर त्यो पुजाइमा पनि कस्तो भन्दाखेरि घरमै आएर होइन अन्यलाई गरे जस्तो सँगै नराख्दाखेरि चाहिँ मलाई अहिले फिल हुन्छ अहिले थाहा हुन्छ क्या त्यो पनि त एउटा विभेद नै थियो होइन अन्य गैर दलित भाइहरू सबै एउटै होइन लाइनमा बसेर पूजा गर्न मिल्थ्यो भने मेरो भाइलाई त घरमै आउनुपर्ने कारण तपाईँले कति वर्षमा यो कुरा अलिकति के त्यो पिक्चरहरू क्लियरली चाहिँ बुझ्नुभयो समाजमा विभेद छ हामी त हामीलाई दलित बनाउँदो रहेछन् हामीले छुन हुँदैन जान हुँदैन त्यसपछि तपाईँको चाहिँ एउटा बिहेभियर के आफ्नो एउटा साइकोलोजीमा आफ्नो एउटा थट प्रोसेसमा त्यसले चाहिँ कसरी असर गर्न थाल्यो? यस्तो भयो म जब कक्षा 6मा थिएँ त्यतिखेर नै मलाई थाहा भयो कि मेरो समाजमा चाहिँ मान्छेहरू मलाई त्यो जातले भन्दा पनि कोही धनी धेरै धनी छन् कोही एकदमै गरिब छन् अनि हामी जस्ता मान्छेहरू चाहिँ जो बिचको मान्छेहरू छौँ जसले सहयोग गर्न पनि सक्दैन र भनौँ न भनेर एउटा वर्गीय चेत मात्र भयो अनि अलि पछिल्लो समयमा जब मेरो साथीहरू बन्ने क्रम बढ्दै गयो नि त्यो पछि मेरो साथीहरू स्कुलको टाइममा मसँग सँगै खाजा खान हुन्थ्यो भने घरमा परेको विवाह पूजामा चाहिँ मलाई मेरो एकदमै घनिष्ठ मित्रहरू पनि के बेस्ट फ्रेन्ड भन्ने चलन हुन्थ्यो नि त्यो घरमा नबोलाउँदा मैले थाहा पाइसक्थेँ क्या मैले बुझ्थेँ अनि मैले मम्मीलाई भन्थेँ तेरो साथीले बोलाएन नि त तँलाई त्यस्तो मिल्ने साथी फलानु दिदीको बिहे रहेछ टिचर हुनुहुन्थ्यो कि उहाँ अनि त्यो त्यसरी हिंसा गरेरै हो तिमीले मान्नुपर्छ यो समाजले यस्तो गरेको मलाई मम्मीले कन्भिन्स गराउन के मैले होइन मम्मी त्यस्तो होइन उहाँको उसको बाबा त टिचर हो त्यस्तो सोच्नु हुँदैन नि यो त रङ हो भनेर मैले मम्मीलाई उल्टै भन्थेँ तर रियालिटी भनेको चाहिँ हो रहेछ त्यो विभेद अनि जब म 9 क्लासमा गएँ त्यसपछि मेरो एकजना साथीले चाहिँ मेरो बाबा मम्मीले भन्नुभएको अरू सबैसँग सङ्गत गर्नु दलितसित साथी कहिले नबन्नु भन्नुभएको छ सुषमा तिमी पनि नबन है भनेर भन्दाखेरि चाहिँ ओके भने चाहिँ दलित बच्चालाई म 9मा हुँदा त्यो भनेको चाहिँ प्रत्यक्ष नै के अघि पछि चाहिँ आफूले बुझ्ने भइरहेको थियो कुरा आफूले इग्नोर गर्ने त्यो हो कि होइन जस्तो थियो नि त टिचरको छोरी हुनुहुन्थ्यो उहाँ टिचर भन्दा पनि व्यवसायको छोरी हुनुहुन्थ्यो अहिले चाहिँ अब डाक्टर हुनुहुन्छ होइन त्यतिखेर चाहिँ उहाँले भन्दाखेरि चाहिँ म झस्किएँ कि ओके भनेको हामीलाई दलित र गैर दलित बच्चालाई हुर्काउने परिपाटी नै कति फरक छ अहिले नर्मल्ली हामी हेलवाइ गर्छौँ त्यसपछि मैले बोलिनँ म 9 क्लास पछि मैले लगभग मेरो साथीहरू कम हुँदै गए जब मैले इस्यु बुझ्न थालेँ जब मैले चाहिँ यो रङ हो भनेर लेख्न थालेँ त्यसपछि चाहिँ मेरो बिस्तारै साथीहरू कम हुँदै जानुभयो क्या अहिले यो जुन जातीय व्यवस्थाले खास साइकोलोजिकल्ली भनौँ न मनोवैज्ञानिक रूपमा यो दलित समुदायमा कस्तो असर गरिरहेको छ? यो चाहिँ मलाई लागेको र एकदमै जरुरी कुरा क्या जस्तो हामीले मेन्टल हेल्थको विषयमा कुनै पनि डिजास्टरहरू भयो भने इमिडिएटली हामी त्यहाँ जान्छौँ अहिले कोरोनाकै कालमा जुन सामाजिक एउटा दूरीको कारणले गर्दाखेरि मान्छेमा कति नकारात्मक असर पर्यो मान्छे सुसाइड गर्यो भनेर हामीसित अप त्यो अपडेट भइरहेको छ क्या तर त्यही मान्छे होइन त्यही समाजको मान्छे 3500 वर्षदेखि एउटा सोसियल डिस्टेन्समा बाँचिरहेको छ क्या तिमी यो ठाउँमा नआऊ है म गइसकेपछि आऊ अथवा तिमी त्यहाँ किन गयौ भनेर एउटा समुदायको मान्छे 3500 वर्षदेखि त्यो सोसियल डिस्टेन्स मेन्टेन गर्नु परिरहेको छ आफ्नो लागि होइन कि अरू कसैको लागि किनभने म तपाईँसँग आएर मलाई समस्या छैन समस्या तपाईँमा छ भने तपाईँले सल्युसन निकाल्ने हो नि तर यहाँ त के गरिएको छ भने दलित समुदायलाई नै समस्या मानेर उनैबाट नै समाधान खोजिएको छ क्या त्यो भएर यो मेन्टल हेल्थको विषयमा चाहिँ एउटा अर्गनाइजेसनले चाहिँ गर्ने कोसिस गरेको थियो भनेर मैले चाहिँ सुनेको मात्रै होइन त्यो चाहिँ कस्तो भने चाहिँ किशोर किशोरी हुँदासम्मको अवस्थामा चाहिँ उनीहरू यतिसम्मको एउटा नैराश्यता हामी केही पनि गर्न सक्दैनौँ होइन हाम्रो त अब कुनै कामै छैन भन्ने हिसाबमा चाहिँ पुगिसकेको हुन्छ क्या त्यो भनेको चाहिँ एउटा नागरिकलाई चाहिँ होइन तिमी मान्छे नै होइन तिमी अनागरिक हौ भनेर चाहिँ राज्य सत्ताले नै सिकाएर हुर्काएको छ संरचनात्मक रूपमा भन्ने चाहिँ
त्यो यो जुन छ नि प्रब्लम के तपाईँले अहिले यसो क्याजुअल्ली बस्दा किनभने सबभन्दा धेरै त तपाईँलाई नै घोज्छ नि त किनभने त जुन समुदायबाट आयो जसले विभेद फेस गर्यो होइन यो यो केले अडाइराखेको छ कि यो के भत्कायो भने त्यो पनि भत्किन्छ जस्तो लाग्छ तपाईँलाई यस्तो छ यो भनेको चाहिँ मानसिकता नै हो क्या जस्तो म कतै गइरहेको छु भने मसँग जबसँग म राम्रो अन्य मानिसहरूको जस्तो मानिस जस्तो व्यवहार किन गरिन्छ भन्दा मेरो नाम थाहा हुन्छ जात थाहा हुँदैन मेरो थर थाहा हुन्छ तर थर बराली भनेको के हो भनेर जुन एउटा नामको पछाडिको जात छ नि त्यो थाहा नहुँदासम्म म तपाईँ हजुर हुन्छु युआर सो ट्यालेन्टेड होइन एउटा फिमेल जब इमिडिएटली बराली भनेको विश्वकर्मा हो अथवा दलित हो भन्ने बित्तिकै म तिमीमा झर्छु क्या तिमीबाट म विभेद अटोमेटिकली म त्यहाँ विभेदको हुन्छु क्या एक्ज्याक्टली त्यो भन्नु नै कस्तो भनेपछि मानसिकता हो क्या जस्तो तपाईँ चाहिँ दिनभरि सँगै खानु भएको छ साथी भएर हिँड्नु भएको छ तपाईँलाई केही असर गरेको छैन तर जब तपाईँले कोही तपाईँ के कथित तल्लो जाति अथवा दलित समुदायको भन्ने थाहा पाउने बित्तिकै इमिडिएटली तपाईँलाई असर चाहिँ केले गरेर आउँछ होइन कि तपाईँको पेट दुखेको हुन्छ कि टाउको दुखेको हुन्छ कि त्यो केही पनि हुँदैन क्या तर तपाईँको विचारमा तपाईँको चेतना स्तरमा चाहिँ राखिदिएको जुन कुरा हुन्छ नि त्यो रङ्गिन थाल्छ क्या भनेपछि यो त विभेदमा परेको समुदाय भन्दा नि जसले चाहिँ एउटा राज्य संयन्त्र सञ्चालनमा हातमा लिएका छन् जो शक्तिमा छन् होइन त्यो तिनीहरूकै ठुलो जिम्मेवारीको कुरा हो होइन त्यो तिनीहरूकै ठुलो जिम्मेवारी हो म काठमाडौँ आउनुभन्दा अगाडि त्यति विभेद थाहा थिएन क्या जब म काठमाडौँ आइसकेपछि मलाई बल्ल थाहा भयो कि ओ माई गड म चाहिँ दलित रहेछु र दलित हुनु कति अपराध रहेछ म 12सम्म पढेको मेरो गाउँमा अनि दलित आन्दोलन भनेको छ है मान्छेहरू दलित अधिकार भनेको छ किन यस्तो भाडभैलो गरे होला सबै मिली त रहेछ सोसाइटी हो एक हातले छोइछिटो गरे होला ठिकै छ त मिल्छ बिस्तारै भन्ने थियो क्या मेरो सोच तर जब म काठमाडौँ आएँ होइन रहेछ यहाँ त दलित हुनु कति ठुलो पाप रहेछ सानोमा हामीले भनेको थियो नि पढे लेखेको मान्छे बुद्धिमानी हुन्छ अनि हामीलाई के लाग्थ्यो भने सहर केन्द्रित ठाउँहरू चाहिँ पढे लेखेका मान्छेहरू मात्रै बसिरहेको छ एक्ज्याक्टली त्यो त मोर एडभान्स होला त्यहाँ चाहिँ छुवाछुत भन्ने कुरा अथवा जातको कुरा त कहाँ किन गर्छन् र होइन त्यस्तो टाइपको सोच्थेँ कि तर म जब काठमाडौँ आएँ मैले यति धेरै ठाउँमा जब भ्याकेन्सी एप्लाई गरेँ क्या म त्यतिखेर क्यासियरको रूपमा कुनै पसलमा क्यासियर अथवा कुनै डिपार्टमेन्ट स्टोरमा कुनै कतै अनि ओके भइसक्यो मेरो कुरा सुनेर मेरो पर्सनालिटी देखेर भनौँ न म एउटा बिलिभेबल फेस भनौँ न विश्वसनीयता फिमेल अनि जब मेरो नामको पछाडि बराली के भन्ने बित्तिकै हामी तपाईँलाई फोन गर्नेछौँ भन्ने खालका चाहिँ मैले पनि भोग्या हो होइन हिजो कोठा खोज्न गइयो पाइएन भनेर फर्किँदा भोलि मैले अर्को कुनै मेरो गैर दलित साथीलाई लगेर उसको नाम र सरनेम राखेर म पनि बस्या हो इभन मैले स्कुल पढाउने बेलामा होइन मेरो नाम नभएर अर्को कुनै इमेजिनेसन नाम राखेर मैले कति वर्ष पढाएँ कि भनेको यो खालको विभेद मैले काठमाडौँ आएपछि भनेपछि आजको दिनमा पनि अलिकति सक्षम शिक्षित भनौँ दलित समुदायबाट काठमाडौँमा स्ट्रगल गरेको युवाहरूले पनि हरेक दिन दलित हुनुको मूल्य चुकाउनु परेको छ है हरेक दिन एकदमै नर्मल भयो हरेक पलमा तपाईँलाई म मान्छे हुँ भनेर प्रुफ दिनुपर्छ दलित भनेको मान्छे हो है तपाईँले जस्तै सास फेर्छ हेर्नु त तपाईँलाई चिमर्दाखेरि तपाईँको यहाँ ब्लड जम्छ सेम हाम्रो पनि जम्छ भनेर इच एन्ड एभ्री टाइम चाहिँ तपाईँले प्रुभ गर्नुपर्छ क्या त्यो पनि काठमाडौँ कहिलेकाहीँ दिक्क लाग्ने अब यो के हो यो चाहिँ यो भुमरी यो ओभरकमै गर्न नसक्ने हो कि जस्तो खालको फिलिङहरू आउँछ कि आउँदैन यस्तो छ पहिला जब म अलिकति टिनेज थिएँ जब चाहिँ मलाई यो सब रङ हो म केही पनि गर्न सक्दिनँ भन्ने बेलामा चाहिँ मलाई फ्रस्ट्रेट नै हुन्थ्यो म किन जन्मेको होला होइन किन भएको होला जस्तो अहिलेको टिनेजलाई भइरहेछ अनि जब मैले यस्तो सोचिरहेको छु मेरो कम्युनिटीमा म जतिको पढ्ने छोरी भनेको धेरै कम हुन्छ हामी पढे लेख्ने कम्युनिटीको हाम्रो यति कम मान्छे आउने कम्युनिटीको हामी अलिकति पढे लेखा भन्ने मान्छेले यस्तो सोच्यौँ भने बाँकी मान्छेहरूलाई त यत्रो 3500 वर्षदेखि त अन्धतामा राखिएको रहेछ नि त तिमीले यो गर्न हुन्छ त्यो गर्न हुँदैन भनेर पाप र धर्मको खेलमा उनीहरूलाई त खेलाइराखेको छ भनेपछि मैले नै हारेँ भने
म पछाडिको कैयौँ सुषमाहरू त आत्महत्या गर्छन् नि त, म त्यतिखेरै स्टप भयो भने होइन, म चाहिँ लड्नुपर्छ भनेर मैले आफ्नो तर्फबाट के गर्न सक्छु। मैले यही रुकुम केसको अभियानको क्रममा अथवा अन्य कुनै कसैको बारेमा बोलेकै भरमा मैले 2 मिनटमा जागिर छोडेर हिँडेको छु कि होइन। किनभने हामीलाई गर्नुपर्ने धेरै काम छ, तर हामीले सुरुवात पनि गर्न पाएका छैनौँ क्या, समस्या त्यो छ। अनि अर्को अझ भन्नुभयो तपाईँले यो ओहदामा रहेका भन्नुभयो नि, उहाँहरूले नै यो खेल खेलिराख्नु भएको छ क्या। जस्तो त्यो जमानाको त्यो समयको होइन, सती प्रथा अन्त्य हुन्छ भने, सती प्रथा भनेको त एकदमै शरीरै जल्ने थियो नि त, त्यस्तो क्रूर त अन्त्य भयो भने यो जाति विभेद अझसम्म किन लम्बाइँदैछ त? यसमा पनि राजनीति छ क्या होइन। तपाईँले कसको स्वार्थ देख्नुहुन्छ यसमा? यसमा स्वार्थ जहिले पनि पावरफुलले होइन कमजोरलाई नै त हो नि हेप्ने। अनि यसमा चाहिँ स्वार्थ भन्दा पनि यहाँ चाहिँ कस्तो छ भने धर्मको नाममा मान्छेलाई, धर्मको नाममा अन्धता, जस्तो तिम्रो पुर्खाले पाएको श्राप हो, जसरी पुर्खालाई भनेर अहिलेसम्म हुर्काइयो, त्यो कुरा चाहिँ इमिडिएटली चेन्ज त हुँदैन अहिले नै। अनि त्यसको मेन पोइन्ट के छ, धर्ममा लगेर ठोकिदिने के। अनि त्यो सिस्टमलाई नै धर्म र कर्म, एक्ज्याक्टली त्यो सिस्टमलाई नै कन्टिन्यू गर्यो भने तपाईँ बुझ्नुहुन्छ। बझाङको यस्तो अस्ति भर्खर सम्झना कामीको मृत्यु भयो, त्यो मन्दिरमा महिला र पुरुष भनेर हामी अधिकांश टोयलेट देख्छौँ नि, महिला टोयलेट पुरुष, त्यसमा दलित र गैर दलितको टोयलेट छ क्या, अहिले पनि छ, अहिले पनि छ। र त्यही मन्दिरको भित्र एउटा दलित बालिका चाहिँ बलात्कृत भएर त्रिशूलले गोपेको मारिएको छ। भनेपछि तपाईँ जति गाउँमा जानुहुन्छ, तपाईँलाई म कहाँ हुन्छ विभेद भनेर जसले भन्नुहुन्छ नि छैन भन्नुहुन्छ, एकचोटि आफ्नो सरनेम हटाएर कुनै विश्वकर्मा परिवार राखेर कुनै गाउँमा गएर बास माग्नुहोस्, त्यसपछि तपाईँलाई थाहा हुन्छ। हामी भन्छौँ नि प्रिभिलेज्ड, तपाईँको कास्टमा प्रिभिलेज पाएपछि तपाईँलाई त्यो कुराले छुँदैन क्या। त्यो भनेको यस्तो लाइफ एक्सपेरिमेन्ट हो, तपाईँले चाहेर पनि त्यो कुरा किन्न सक्नु हुँदैन क्या। त्यही कुराले चाहिँ कुनै समुदाय खाना पनि भनौँ न, घाँस हाल्दा पनि सुख छैन क्या उसलाई, खाना नपाएर मान्छे मरिरहेछ नि संसारमा त होइन, बाँच्न नपाएर खानाको अभाव छ। तर हामीमा के छ भने खानको लागि जुगाड गर्न सक्छ, तर उसले त सास फेर्नकै लागि सम्मानै एक्ज्याक्टली नभइसके पछाडि हाम्रा जस्तो हामीले गरेका कामहरूलाई होइन, हामीले गरेका हाम्रा सिपहरूलाई भनेपछि यो त होल अब दलित कम्युनिटी भनेको एउटा लार्जर सोसाइटीमा अहिले इन्भिजिबलै छ। दे आर नट लाइक काउन्टेड एज ह्युमन बिङ होइन, उनीहरूको त्यो डिग्निटी नै छैन, त्यहाँ डिग्निटी नै छैन। एउटा कुरा कस्तो ताजुब लाग्छ भने हामीलाई के सिकाइन्थ्यो भने यो सबै सोसाइटीको चाहिँ अशिक्षाको कारण हो, मान्छेमा चेतना नै छैन, एकले अर्कालाई रेस्पेक्ट गर्नुपर्छ भन्ने नै थाहाको छैन त। यो त भइरहेको छ। त्यो हुनको लागि, बन्द हुनको लागि त एभ्री पर्सन सुड बी लाइक एजुकेटेड, साक्षरता भन्ने थियो नि त। तर अहिले नेपालको जनगणना अनुसार त 68 भन्दा बढी त साक्षर छन् नि त, 70% पुगिसकेको छ। तर पनि विभेद हेर्नु त, कोठा पाउँदैन एउटा ल पढ्ने स्टुडेन्टले, जो भोलि कानुनी रूपमा म यो गर्छु भन्ने सपना बोकेको दलितले एउटा कोठा पाउँदैन भनेपछि अशिक्षाले त होइन रहेछ। अर्को कुरा गरिबी भनिन्थ्यो, तपाईँलाई थाहा छ हाम्रो दलित समुदायको मन्त्री पदमा आसीन व्यक्तित्व पनि कतै गएर चाहिँ त दलित होस् भनेर विभेद खप्नुपर्छ। यस्तो सिङ्गरहरू, यति इस्टाब्लिस सोसलको चाहिँ आइकनहरू हुनुहुन्छ, अनि उहाँ चाहिँ इकोनोमिक हिसाबले पनि एकदम स्ट्रङ हुनुहुन्छ, सोसाइटीको एउटा मान सम्मान प्रतिष्ठामा पनि हुनुहुन्छ, तर दलित भएकै कारणले पनि अहिले हेर्नुहोस् न कति कम्प्लेक्स भयो क्या। तपाईँले एकपछि अर्को अब यो अहिलेकै दिनमा यति ठुलो विभेद छ होइन, र त्यो सामान्य छन् धेरैको लागि, त्यो भोग्नेहरूको लागि मात्रै त्यो एउटा पीडा हो। तर मोस्टली अब यो कुराहरू त्यस्तो छलफल पनि हुँदैन होइन। कानुन हेऱ्यो भने पनि त्यो ठिकै छ जस्तो देखिन्छ क्या, तर त्यो इम्प्लिमेन्टेसनको तहमा यो के छ, यसको सिचुएसन चाहिँ हामीलाई केले यसलाई रोक्न सकिने हो? यस्तो छ कि कानुन तपाईँले हेर्नुभयो भने पनि तपाईँले विभेद गरे बापत यति रकम र यतिदेखि यति सजाय भनेर लेखिएको छ, तर त्यो कानुन चाहिँ विभेद गर्नेलाई पनि थाहा छैन, विभेद भोग्नेलाई पनि थाहा छैन क्या। तपाईँ सरकार एउटा राज्य भनेको त अभिभावक हो, अभिभावकले प्रत्येक सन्तानको रेखदेख गर्न जरुरी छ,
उनीहरूको हैसियत, उनीहरूको बुझ्न सक्ने क्षमता भनेपछि त हामीले कानुनहरू त बस्छौँ, 5 जना विशेषज्ञ बस्छन्, ड्याङ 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 उहाँहरूको आफ्नो तरिकाले है, फेरि त्यो कतिको लैङ्गिकता अथवा कतिको जातीयता त्यहाँको स्थानीयलाई छुन्छ त्यो आफ्नो ठाउँमा छ, तर कानुन बनाइन्छ। त्यो कानुनको विषयमा चाहिँ जुन निकायलाई, जुन स्थानीय तल्लो लेभलको मान्छेहरूलाई जनचेतना दिनुपर्ने हो त्यहाँसम्म पुग्दैन क्या। एउटा 16 वर्षको युवा गएर एसिड एभाइलेबल हुन्छ, किन्छ, छर्किदिन्छ उसको आवेगलाई, तर उसलाई थाहा छैन मैले एसिड किनेर त्यहाँ छर्किँदासम्म मैले के भोग्नुपर्छ, मेरो फ्यामिलीले के भोग्नुपर्छ। एउटा दलितलाई हेला गरेको, विभेद गरेको बापत के गर्छन् र यिनीहरूले, छ नि त त्यो त यसलाई हामीले अझै बढी के यसलाई रोक्नलाई भनेको कानुनी बाटो नै हो। कानुनी बाटो यति कानुनले मात्र पुगेन के, अब त हामीले कानुनमाथि नै प्रश्न गर्नुपर्ने बेला आयो। 68 मा बनेको कानुन अहिले 77 होइन 77सम्म आउँदा पनि थोरै पनि चेन्ज गर्न सकेन भने त यो कानुनको फर्मेटै चेन्ज गर्ने बेला भएन र भनेर सोच्ने पो हो कि होइन। कानुनलाई कसरी चाहिँ तल्लो लेभलको, हामी साक्षरता त डाटामा त छ तर बुझाइ, म नर्मली कपाल काटेर हिँड्नु भनेको छोरी मान्छे असभ्य भन्ने हाम्रो समाजमा जातीय छुवाछुतको कुरा गर्नु भनेको त त्यसलाई कसरी बुझाउन सकिन्छ। हाम्रो यत्रो मिडिया छ, पिएसए होइन, के गर्न सकिन्छ त, त्यतातिर चाहिँ हामी किन प्र्याक्टिकल्ली ध्यान दिँदैनौँ। हाम्रो प्रत्येक गाउँमा चाहिँ सानो राशिफलको पुस्तक पुग्छ क्या, त्यो पुस्तक जत्रै एउटा चाहिँ हाते पुस्तिका जसमा चाहिँ यो गरे बापत यो हुन्छ होइन, त्यो चाहिँ किन जाँदैन, कानुनकै कुरा चाहिँ त्यतातिर किन ध्यानमा दिँदैन। भनेपछि हामी हरेक वर्ष चाहिँ पात्रो घर घर पुर्याउँछौँ तर विभेद गर्नुहुन्न है भनेर सानो म्यासेज हामी घर घर पुर्याउँदैनौँ। अनि अर्को कुरा चाहिँ यो कुरालाई चाहिँ कसले पनि आत्मसात गर्छ भने हामीलाई देखाइने टेलिचलचित्रहरू, टेलिभिजनहरू, गीतहरू, यसले धेरै असर गर्ने भनेको हाम्रो ग्रामीण भेगमा हो। त्यसमा चाहिँ एउटा दलित पात्र देखाउनु पऱ्यो भने झुत्रे, फोहोरी, काम नलाग्ने होइन, कुनै महिला देखाउनु पऱ्यो भने नेप्टी, चेप्टी, काली होइन, कुनै पनि एउटा इन्सपेक्टर त्यसको रोलमा दलित, फलानु विश्वकर्मा, फलानु रम्तेल, किन रोल मोडलमै हामीले त्यसरी सिकाइएको छ। त्यो रोल मोडलमा त कुनै ठाउँमै छैन क्या। चोर, फटा, लफङ्गा, जसरी हामीलाई सानैदेखि चाहिँ पाकिस्तानी भनेको त रेप गर्ने मान्छे हो, बम विस्फोट गर्ने मान्छे हो भनेर जुन हामीलाई सिकाइयो नि, पाकिस्तानी साथीहरूलाई भेट्दाखेरि पनि मलाई कस्तो ग्लानी फिल हुन्छ किन, आइएम सो सरी भन्छु क्या म, किनभने हामीलाई त्यसरी हुर्काइयो। इट्स सेम लाइक द्याट, दलित पात्र राख्नु छ भने च्यात्तेको टोपी र च्यात्तेको त्यो मसिन कुट्ने बाहेक अरू कोही राखेको छैन क्या। कुनै राम्रो युवा समाजको नेतृत्व गर्ने त्यस्तो पात्र भेट्नुहुन्छ भने त्यो दलितले नै बनाएको हुन्छ। सो अब हामीले क्यारेक्टरली प्रेजेन्ट गर्ने तरिकामा पनि चेन्ज गरौँ होइन। कुनै पनि राम्रो काम गर्दैछौँ भने त्यो काम सँगसँगै चाहिँ यो जातीयतालाई पनि जोडौँ। अब हामीसँग युनिभर्सिटी पढ्ने विद्यार्थी हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ अहिले त छैन, म सुषमासँग बसेर सँगै चिया खाइराखेको छु नि त होइन, त मेरो साथी होस्, म तेरो जुठो खाइरहेको छु यार, त अझै विभेद गऱ्यो भन्दै हिँड्छस् भन्ने मेरो पनि साथीहरू हुनुहुन्छ। तर त्यतिले हुँदैन, त्यो भनेको झन् मलाई ह्युमिलेट गरे हो क्या, झन् मलाई विभेद गरे हो। उनीहरूले मसँग हिँड्नु, मेरो जुठो खानु त मेरो लागि मान काम रहेछ होइन, त्यो सौभाग्य, सोकल सौभाग्य मैले पाएछु भनेर उल्टो म माथि विभेद गरेको भएर अब हामीले बोल्दा होस् होइन। तपाईँले कसैसित चाहिँ एउटा कतिपयले चाहिँ अस्ति एउटा प्रोग्रामको लागि बोलाउनु भयो एउटा टेलिभिजनमा होइन, स्पिकरको रूपमा आउनु पऱ्यो, कति बजे छ कार्यक्रम भनेर भनेको 12 बजे छ भन्नुभयो। उहाँले मलाई 10:30 11:15 फोन गर्नुभएको छ क्या। त्यो पनि एउटा हामीप्रतिको विभेद भन्छु क्या म। तपाईँको प्रोग्राम छ भने तपाईँको मिडिया हाउसमा चाहिँ लिस्टमा चाहिँ दलित समुदायमा बोल्ने, वकालत गर्ने, लेख्ने, पढ्ने मान्छेहरूको नाम किन छैन? जब तपाईँलाई आवश्यक पर्छ 10 जनालाई सोधेर एउटाको नाम लिनुहुन्छ, इमिडिएटली आधी घन्टामा तपाईँ इन्टरभ्यू दिन तयार हुनुपर्छ भनेको त हामीलाई त त्यत्रो अपर्च्युनिटी दिएको त अब यो अभाइलेबल जस्तो भनौँ न। एक्ज्याक्टली, अभाइलेबल भनेको तिमीहरू अब जता पनि उपलब्ध छौ, अब तिमीहरूलाई हामीले यत्रो महान काम गरेर बोलायौँ, त्यो त तिमीहरूको फेरि पनि सोकल्ड सौभाग्य। अनि इफ यु डोन्ट कम देन यु विल मिस द अपर्च्युनिटी। अफ कोर्स, एन्ड दे लाइक तिनीहरूले कस्तो भनिन्छ भने हामीले नबोलाएको हो र, हामीले त फलानुलाई बोलाएको थियो, टाइमै दिनु पऱ्यो नि, उनीहरू आफै असक्षम छन्, डराउँछन् बोल्न टाइपको। सो दिस इज सो टु मच क्या। ह्यारासमेन्टको पनि एउटा अहिले पहिला चाहिँ के हुन्थ्यो भने तिमी त्यो रेखाबाट यता नआऊ है,
अथवा तिमी मेरो घरभित्र नछिर है भन्ने विभेद हुन्थ्यो भने अहिले चाहिँ ओहो सुषमाजी तपाईँ यहाँ पार्टीमा, किनभने त्यो ठाउँमा सुषमा जान हुँदैन थियो, त्यहाँ जानु चाहिँ ओहो भयो क्या, राइट। त्यो भनेको चाहिँ सकारात्मक विभेद भयो क्या। हेर्दाखेरि चाहिँ मान्छेलाई सामान्य लाग्छ, विभेद छ तर विभेदको फेस चाहिँ चेन्ज हुँदैछ, फेस चेन्ज छ, हाम्रो त्यो मिडियम चेन्ज भयो क्या। तपाईँले अब के हाम्रो यङ भनौँ न अब इभन दलित समुदायको भाइ बहिनीहरू जो चाहिँ स्कुलमा हुनुहुन्छ, हाई स्कुलमा हुनुहुन्छ होइन, उहाँलाई एउटै म्यासेज एज अ पत्रकार सुषमा बराली दिनु पर्यो भने तपाईँको त्यो म्यासेज के हुन्छ? म त्यही म्यासेजको खोजीमा यहाँसम्म आइपुगेको छु। अझैसम्म मैले त्यो म्यासेजै पाएको छैन पहिलो कुरा। अनि आइएम सो सरी, अहिलेसम्मको जति दलित समुदायबाट आउनु भएको छ उहाँले जति पनि भोग्नु परेको छ। हामी राजधानीमा काठमाडौँको भनौँ न, काठमाडौँमा बस्छौँ, हामीले धेरै गर्ने सपना छ, तर हामी आफै कति ठाउँमा चुकिरहेका छौँ। यो 10 वर्ष अगाडि हुनुपर्ने काम अझै हामीले सुरुवात गर्न सकेका छैनौँ। अर्को कुरा चाहिँ तपाईँ यस्तो खालको मजबुत भएर निस्किदिनुहोस् कि तपाईँ बाहेक अरू कोही मान्छे फिटै नहोस् क्या। त्यसको लागि तपाईँ तयार हुनुहोस्। त्यसको लागि तपाईँलाई के कुराको आवश्यक पर्छ, फाइनेन्सियल्ली, पढ्नको लागि अथवा नलेजको लागि गफ गरौँ, एकचोटि भन्नुहोस्। हामी त्यो एउटा बनाउने माध्यम बनाउन सक्छौँ। हामी पर्सनल्ली व्यक्तिलाई सहयोग गर्न नसके पनि जुटाउन सक्छौँ। त्यो भएको भएर खुम्चिएर बस्ने अवस्था चाहिँ छैन, सोसियल मिडिया छ। अनि अर्को कुरा चाहिँ अलिकति यो दलित र गैर दलितमा चाहिँ जुन कन्फिडेन्सको कुरा छ नि, हाम्रो शिक्षा प्रणालीमै त्यस्तै छ के। शिक्षा प्रणालीमा चाहिँ 50 जना साथीहरूको बिचमा 2 जना दलित विद्यार्थी हुन्छ, अनि दलित भनेको यो भनेर फेरि पनि बुकमा त्यही छुत्रे होइन नराम्रो फोरी मान्छे देखाएको हुन्छ। अनि उनीहरू कसरी त्यो 50 जना बिचको चाहिँ कन्फिडेन्स बिल्डअप गरोस् त? त्यो भएको भएर त्यही नै भइसक्यो। त्यही नै ऊ स्कुल जान मान्दैन, म जाँदिनँ, ड्रप आउटको कुरा त्यहाँबाट सुरु हुन्छ। वादी समुदायको विद्यार्थीहरू कति छन् अहिले युनिभर्सिटीमा खोज्नुहुन्छ? लास्ट टाइम म वादी समुदायको गाउँमा जाँदाखेरि वादी किन स्कुल आइस् भनेर कति धेरै बच्चाहरू ड्रप आउट गरे। त्यहाँको चाहिँ एकजना सरलाई चाहिँ यति चित्त दुखेको छ कि उहाँले धेरैजनासँग हात जोडेर स्कुल, प्राइभेट लेभलको स्कुल नै खोल्नुपर्ने अवस्था आयो क्या। भनेपछि एउटा पढेर खान्छु भन्ने अवस्था पनि छैन। सो हाम्रो पठन पाठनको जति पनि बुकहरू बनाइन्छ नि, सोकल ब्राह्मणवाद सोचाइ राखेर, त्यो सबै चेन्ज हुनुपर्छ। त्यसमा चाहिँ देखाइने तरिका, होच्चाइने तरिका, त्यो सबै चेन्ज हुनुपर्छ। र दलित हुनु अपराध होइन। अनि अर्को कुरा ह्युम्यानिटी सोचौँ क्या होइन। हामी कति सोसियल्ली ग्लोबल्ली हामी कनेक्टेड त भयौँ, तर मानसिक रूपमा हामी एकदमै खुम्चियौँ। त्यो कुरा चाहिँ एज अ ह्युम्यानिटी भनेर फैलाउन सक्यो भने चाहिँ होप मेरै पालामा म बुढी हुँदाखेरि चाहिँ हामीले यस्तो काम गरिएको थियो भनेर सक पाइयो सुन्न। र कोही पनि दलित प्रेम गरेको भरमा, कोठा नपाएको भरमा, मन्दिर पसेको भरमा, पानीको धारा छोएको भरमा चाहिँ मारिन नपरोस् होइन। एज अ ह्युमन बिङ्स चाहिँ बाँच्न सबैले पाउन्, त्यो पनि आत्मसम्मानका साथ। त्यति नै भन्छु। हुन्छ, हस्, थ्याङ्क यू सुषमाजी, मोर पावर टु यू। अनि अब यसमा हामी अझै छलफल चाहिँ जारी राख्नेछौँ। र आजको लागि तपाईँको एउटा अनेस्ट एउटा एक्सपिरियन्स, आफ्नो विचारहरू सेयर गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। कति कुरा छुट्छ है गफ गर्दा गर्दै, फेरि गफ गर्न पाइयोस् है। हस्, थ्याङ्क यू सर। हस्, नमस्कार।